दर्शकबिन नमस्कार, स्वागत छ केन्द्रबिन्दु किचनमा। च्याउलाई विश्वव्यापी रूपमा निकै रुचाइने गरिन्छ। नेपालको सन्दर्भमा थुप्रै किसानहरू च्याउ खेतीलाई आम्दानीको स्रोत बनाइरहेका छन्। तर स्वादको कुरा गर्ने हो भने खेती गरी उब्जाइएको भन्दा जंगलमा सिजनमा मात्र पाइने च्याउ बढी स्वादिलो हुने गर्दछन्। जंगलका धेरै जसो च्याउ विषालु हुने गरे पनि खान मिल्ने च्याउ भने स्वादिष्ट हुनका साथै शरीरका लागि पनि निकै लाभदायक हुने गर्दछन्। च्याउहरू मध्येमा गुच्ची च्याउ अर्थात् मोरल मशरूमलाई संसारकै महँगो च्याउमा गनिन्छ। 500 ग्रामको नै 18,000 सम्म पर्ने यस च्याउ महँगो हुनका साथसाथै फाइदाहरू पनि प्रशस्त रहेका छन्। औषधिको राम्रो विकास नभएको समयमा हिमाली भेगका मानिसहरूले यस च्याउलाई औषधिका रूपमा सेवन गर्ने गरेको अध्ययनले देखाएको छ। एन्टिअक्सिडेन्ट, फाइबर, प्रोटिन लगायतले भरिपूर्ण यस च्याउ नियमित रूपमा सेवन गर्नाले मधुमेह, कलेजो, मुटु, उच्च रक्तचाप लगायत थुप्रै रोगहरूबाट बच्न सकिन्छ। च्याउ पारखीहरूका लागि काठमाडौँको एउटा होटलले मात्र गुच्ची च्याउको सुप पस्कने गरेको थाहा पाएपछि हामी लाजिमपाट स्थित शाइनी नर्चोक बुटिक होटल पुग्यौं। उक्त होटलमा नेपालकै पहिलो र एकमात्र युवा एक्जिक्युटिभ सेफ हेवेन खनालले गुच्ची च्याउको सुप पस्कने गरेका छन्। शाइनी होटलले आफ्ना ग्राहकहरूलाई डोल्पाबाट ल्याएर च्याउ पस्कने गरेको होटलका सेफ हेवेनले बताए। अब लागौं यस च्याउको सुप कसरी बनाइन्छ भन्नेतर्फ। आज हामी चाहिँ नेपालको एकदमै राम्रो परिकार जसको नाम चाहिँ गुच्ची च्याउ हो हैन। मोस्ट अफ द मान्छेहरूलाई थाहा छैन गुच्ची च्याउ भनेको के हो। सो हामी चाहिँ आज गुच्ची च्याउलाई कसरी बनाउने र गुच्ची च्याउको हेल्थ बेनिफिटहरू के छ त्यो कुराहरूको बारेमा डिस्कस गर्छौँ। सो गुच्ची च्याउलाई चाहिँ अङ्ग्रेजीमा मोरल मशरूम भनिन्छ। त्यो चाहिँ एकदमै एक्सपेन्सिभ नै कुरा हो। हुन चाहिँ हामीले पनि ल्याउँदाखेरि सिधै डोल्पाबाट नै ल्याउँछ। यो चाहिँ तपाईँको 4200 फिटभन्दा माथिको हाइटमा मात्रै फल्ने भएको कारणले चाहिँ यो अलि बेसी महँगो भएको हो होइन। त्यही भएर चाहिँ यसलाई चाहिँ हेल्थ बेनिफिटको हिसाबले पनि एकदमै राम्रो छ। तपाईँको स्वादको हिसाबले त झनै राम्रो भइहाल्यो। त्यही भएर चाहिँ यसलाई आज कसरी चाहिँ यसलाई लोकल नेपाली तरिकामा हामीले बनाउन सक्छौँ भन्ने कुरा म तपाईँहरूलाई देखाउन गइरहेको छु। ओके, सो हामी सबभन्दा सुरुमा चाहिँ लसुनलाई चप गर्छौँ। लसुनपछि यसलाई हामी सेलरी भनेर भन्छौँ। सो यो सेलरीले चाहिँ यसले एकदमै मिठो फ्लेभर दिन्छ होइन। सेलरी युज गर्छौँ। अनि हामी अनियन युज गर्छौँ या स्यालड युज गर्दा पनि हुन्छ। स्यालडलाई चाहिँ छ्यापी भन्छ नेपालीमा। सो त्यो युज गर्दा पनि हुन्छ र अनियन युज गर्दा पनि हुन्छ। त्यो चाहिँ तपाईँहरूको आफ्नो चोइस अनुसार र एभाइलेबिलिटी अनुसार, जस्तो कुन कुरा चाहिँ बेसी एभाइलेबल छ होइन त्यो हेरेर हजुरहरूले गर्न सक्नुहुन्छ यो कुराहरू चाहिँ। हो, यसमा जाने मेन इन्ग्रिडियन्टहरू भनेको यति कुरा हो र यसमा अब हामीले पछि एड गर्ने भनेको एउटा धनियाँको पत्ता र अर्को भनेको लसुनको पत्ता हो। त्यो दुईवटा कुराहरू मात्रै एड गर्छौँ। सबै कुरा रेडी भइसकेपछि हजुरहरूको यो सुकेको मसरुम जुन हुन्छ यसलाई चाहिँ तपाईँहरूले पानीमा भिजाएर एकछिन यसको धुलोहरू पखाल्नुपर्ने एउटा प्रोसिजर हुन्छ। त्यो चाहिँ हजुरहरूले फलो गर्नुपर्ने हुन्छ है। जसरी यो तातो उम्लेको पानीमा मैले यसलाई हालेँ है। हालेपछि यो ब्रसको सहायताले चाहिँ यसलाई चटक्क पक्रेर ब्रसको सहायताले यसरी सबै धुलोहरू यसको यो टाँसेको हुन्छ कि यसमा धुलोहरू यो वनमा भएको कारणले सबै धुलोहरू टाँसेको हुन्छ। यो धुलोहरू चाहिँ तपाईँले मजाले सरसफाइ गर्दै निकाल्नुपर्ने हुन्छ। यो प्रोसिजर फलो गरेर यदि यो गरेन भने चाहिँ पछि सुप खाँदाखेरि एकदमै यो टाँसेर होइन त्यो धुलोहरू टाँसेर मुखमा किरिक किरिक गर्ने भएको कारणले चाहिँ यसलाई चाहिँ मजाले सफा गर्नुपर्ने हुन्छ। जब तपाईँले यसलाई सफा गरेर निकाल्नुहुन्छ यसलाई चाहिँ नर्मल्ली एउटा साइजमा तपाईँलाई जुन साइज प्रिफरेबल लाग्छ, जस्तो साइजको खान मन लाग्छ होइन त्यसरी नै हजुरले काट्नु होला यसलाई। जसरी म चाहिँ यसलाई अब एक हाफ मात्रै गरिरहेको छु। सो द्याट कस्तो हुन्छ भने तपाईँले पछि चबाउँदाखेरि यसको टेस्ट मजाले फिल गर्न सक्नुहुन्छ। यसलाई धेरै मजाले चाहिँ एकदम पातलो पार्नु भयो भने चाहिँ त्यो चाहिँ अरू भेजिटेबलहरूसँग मिक्स हुन जान्छ। त्यही भएर चाहिँ त्यसको टेस्ट अलि राम्रो आउँदैन। सिङ्गै जस्तो पारेर यसरी हाफ हाफ काटेर राख्नु भने चाहिँ तपाईँको टेस्ट एकदमै राम्रो आउनमा पुग्छ।
हामीले यो मसरुम चाहिँ हेल्दी अप्सनको लागि युज गरिरहेको छौँ। जस्तो यसलाई क्रिममा पनि युज गर्न सकिन्छ, क्रिम अफ मोरल मसरुम सुप बनाएर होइन। तर हामीले चाहिँ यसलाई हेल्दी रूपमा लिएर गइरहेको छौँ। त्यही भएर चाहिँ हामी यसमा बटर पनि एकदमै थोरै नै युज गर्छौँ, किनकि हेल्दी अप्सनको लागि त्यो अलि राम्रो हुँदैन। सो त्यही भएर हामी थोरै बटर युज गर्छौँ, लाइक 10 ग्राम्स जति। नत्र धेरै बटर युज गऱ्यो भने यसको फ्लेभर चाहिँ सबै बटरी फ्लेभर आउँछ। यसको मसरुमको मेन फ्लेभर चाहिँ हामीले मिस गर्छौँ। हजुरहरूको बटर पग्लिसकेपछि थोरै गार्लिक हाल्नु होला। त्यसपछि सेलरी हाल्नु होला, चप सेलरी। अनियन, जब तपाईँले हालेको कुराहरूमा अलिअलि पसिना आउन थाल्छ, त्यो पछि चाहिँ तपाईँले मसरुम एड गर्नु होला, सो द्याट तपाईँको फ्लेभर एकदमै राम्रोसँग क्याची हुनेछ यसमा। अब मसरुम हालिदिनु होला हजुरले। यो सुप हामी 4 पोर्सनको लागि बनाइरहेछौँ। सो 4 पोर्सनको लागि चाहिँ तपाईँको 16 देखि 20 ग्राम चाहिँ ड्राइड मोरल मसरुम जान्छ यसको लागि है। सो पछि चाहिँ हजुरहरूले त्यो रेडी भइसकेपछि चाहिँ यसमा पानी मिक्स गर्नु होला। सरी अब नुन चाहिँ हजुरहरूको इच्छा अनुसार हाल्नु होला, आफूलाई के कति एप्रोप्रिएट लाग्छ होइन। थोरै व्हाइट पेपर, बोइलिङ पोजिसनमा आइसक्यो भनेपछि तपाईँहरूको सुप चाहिँ रेडी भइसक्यो। अब तपाईँहरूले ग्यास बन्द गरेर यसलाई प्लेट गर्दा हुन्छ।
सो यति भएपछि तपाईँको यो मोरल मसरुम सुप हेल्दी अप्सनमा भयो। जस्तो तपाईँले यदि यसलाई चाहिँ म क्रिम अफ मोरल मसरुम बनाएर खान्छु भन्न चाहनुहुन्छ भने नि यसलाई बनाउन सकिन्छ। तर हामीले चाहिँ हेल्दी अप्सन प्रमोट गरिरहेको छौँ किनकि यो मसरुम अलरेडी हेल्थ बेनिफिटको लागि एकदमै राम्रो हुन्छ, त्यही भएर चाहिँ यसको लागि हेल्दी अप्सन नै छ। हवस् दर्शकवृन्द, आजको लागि केन्द्रबिन्दु किचन यति नै। अर्को श्रृङ्खला लिएर पुनः उपस्थित हुने नै छौँ। हेर्दै गर्नुहोला केन्द्रबिन्दु न्युज। नमस्ते।